दर्शकवृन्द, यहाँहरूलाई हाम्रो च्यानलमा स्वागत गर्दछौँ। यति बेला हाम्रो बिचमा जिलाइसाई समाजका सचिव आदरणीय पास्टर अशोक गुरुङ हाम्रो बिचमा हुनुहुन्छ। म यति बेला उहाँलाई हामी सबैजनाको बिचमा परिचय गराउन चाहन्छु। स्वागत छ अशोकज्यू हजुरलाई। त्यसै गरी नगर इसाई समितिका कोषाध्यक्ष सुमन खातीज्यू हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई पनि म जोड्न चाहन्छु। त्यसै गरी नगर युवा समितिका उपाध्यक्ष नवीन खातीजी पनि हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। सर्वप्रथम म जिल्ला समाजका सचिव अशोक गुरुङज्यूलाई प्रश्न राख्न चाहन्छु। अहिले हामीले यो जुन मलामी टहरको अनि यहाँ रहेका पूर्वाधारको हामीले अनुगमन गरेका छौँ, हामीले सतहमा अनुगमन गरे तापनि तपाईँले विस्तृत रूपमा के पाउनुभयो, यसमा भएका त्रुटिहरू अथवा यसका सकारात्मक तथा नकारात्मक पक्षको बारेमा तपाईँले छोटोमा आफ्नो राय प्रस्तुत गरिदिनु हुन म हजुरलाई समय दिन चाहन्छु। धन्यवाद भाइ शिशिरज्यू। खास गरी हामीहरूको बिचमा अहिले हामी यहाँनिर चाहिँ जहाँ छौँ एउटा गर्वसँगै जोडिएर बसेका छौँ। त्यो गर्व के भनेको के हो भन्दाखेरि, हामीहरू इसाईहरूलाई खास गरी यो मलामी टरो भन्ने कुरा हामीले कल्पना मात्रै गरेका थियौँ हिजोको दिनमा, तर आज हामीले यहाँ अनुगमन समेत गर्ने एउटा वातावरण सिर्जना भएको छ। यसको एउटै श्रेय परमप्रभु परमेश्वरलाई हामीले दिनुपर्छ। उहाँको कारणले हामी सबैलाई एउटा ठाउँमा ल्याउनुभयो। नगरभरिका हाम्रा आदरणीय पास्टरज्यूहरू, मण्डली परिवार सबै सबैलाई, फलस्वरूप हामी सबैको एकतामा एउटै बलमा यो निर्माण कार्य सम्पन्न हुन गएको छ। र सँगसँगै यो संरचनाले हामी इसाईहरू यहाँ समाधि स्थलमा जब हाम्रो अन्त्येष्टि गर्ने एउटा वातावरण बन्छ इसाईहरूको बिचमा, त्यस बेलामा आएर खाजा खाने बस्ने जस्ता ठाउँको एउटा पूर्ण निर्माण भइसकेको अवस्था छ र यो अन्तिम चरणमा पनि छ। अनि यो चाहिँ एकदमै सुन्दर र राम्रो बनाएको मैले महसुस गरेँ अनुगमनको क्रममा, र यो हुन जरुरी पनि थियो र सबैको एउटा सहकार्यमा एकतामा यो राम्रो भएको छ। त्यसकारणले यो काम गर्नुहुने टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। हामीसँग यति बेला नगर युवा समितिका उपाध्यक्ष नवीन खातीजी हुनुहुन्छ र उहाँलाई प्रश्न, भावी दिनमा समाधि स्थल संरक्षणका लागि नगर युवा समितिको भूमिका प्रष्ट गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। प्रश्न अति सान्दर्भिक छ र सर्वप्रथम चाहिँ म यो समाधि स्थलको जुन निर्माण भइसकेको भवन र यो जुन संरचनाप्रति चाहिँ एकदमै कृतज्ञ छु र विशेष गरेर हाम्रा भावी दिनका योजनाहरूको बारेमा नि म थोरै संक्षिप्त रूपमा म प्रस्तुत गर्न चाहन्छु। र योप्रति चाहिँ सकारात्मक विचार हामीले लिनु जरुरी छ र यसलाई नगर युवा युवा है युवा भन्ने बित्तिकै अलिकति युवाले चाहिँ जसरी यो भवन संरचनाको भवन जसरी पिलरहरूबाट निर्मित भएको छ, अडिएको छ, त्यसरी नै युवा भनेको नै एउटा टेवा पुर्याउने विशेष थलो भएको कारणले यसलाई हामीले विशेष एउटा अतिरिक्त क्रियाकलापहरूद्वारा र आउने विभिन्न खालका यसमा भग्नावशेष कुराहरू र टुटेफुटेका विषयलाई मर्मत सम्भार गर्दै हामी अगाडि लानेछौँ। र दोस्रो कुरा, हाम्रो तर्फबाट गरिने यसमा नगर युवा इसाई समाजबाट गरिने समितिबाट गरिने चाहिँ काम कार्यवाही भनेको चाहिँ संरक्षणका कतिपय विषयहरू, वृक्षारोपणका कुराहरू र यसमा संरक्षणमा गरिने कति यसमा भवनका हरेक चौतर्फी कुराहरूलाई चाहिँ हामी संरक्षण गर्दै हामी अगाडि बढाउनेछौँ। यति बेला हामीसँग नगर इसाई समाजका कोषाध्यक्ष सुमन खातीज्यू हुनुहुन्छ, उहाँलाई हाम्रो प्रश्न यो छ, यो सबै मलामी टहरको पूर्वाधारहरू को निर्माणकर्ताताको आर्थिक व्यवस्थापन र स्रोतको विषयमा तपाईँले संक्षिप्तमा प्रकाश पारिदिनु हुन अनुरोध गर्दछु। हजुर,
अत्यन्त सान्दर्भिक प्रश्नको लागि धन्यवाद हजुरलाई। जुन यो समाधि स्थलको बारेमा हामीले खड्किएको विषय जुन हामीले रकम जुन ठाउँबाट उपलब्ध भयो भन्ने कुराहरू प्रश्न हजुरले गर्नुभयो त्यो अत्यन्त म आफूलाई राम्रो लाग्यो, किनकि आजको समयमा सबै कुराहरू हामीले जुनसुकै कामहरू गर्दाखेरि पनि अलिकति असल तरिकाले चाहिँ हाम्रो योजनाहरू बनाएर तर्जुमाहरू गरेर अनि असल तरिकाले चाहिँ संरचना हामीले तपाईँहरूको माझमा यसरी बनाएर जुन समिति बनाएर चाहिँ हामीले यसरी प्रस्तुत गर्न पाएका छौँ। त्यसमा सम्पूर्ण पदाधिकारीज्यूहरू जुन आफ्नो पदमा रहेर चाहिँ यस संरचना कामको क्षेत्रमा रहेर यसमा सहयोग पुर्याउनु हुने आदरणीय महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद छ। अनि साथसाथै जुन म विषयवस्तुतर्फ जान चाहन्छु, जुन यो संरचना तयार गर्नका लागि जुन रकम उपलब्ध गराउने पर्यटन तथा संस्कृति उड्डयन के अरे अर्थ मन्त्रालयद्वारा चाहिँ यो प्रदेशद्वारा चाहिँ यो उपलब्ध भएको 10 लाख रुपियाँ रकमबाट चाहिँ हामीले यो बनाउन सफल भएका छौँ। अनि त्यसै गरिकन यो जमिन के अरे जुन यो समाधि स्थलको जमिन चाहिँ हाम्रो स्थानीय के अरे नगर इसाई नगरभरिका मण्डलीहरू द्वारा चाहिँ मण्डलीहरूबाट उठेको भेटी त्यस पछाडि मण्डलीबाट सहयोग गर्नुभएको कुराहरूले गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ सफल बनाउन सकेका छौँ।